Hi everyone, this is Santosh. Sabai Janala Namaskar. You are welcome to my channel. Welcome to Bag Again. Hajur Sabai Lai, Miro Channel Ma. Puna Swagat Gana Chansu. Okay, guys, you Vandagari, Mali Yuchi, Port Banako, Tapali, Heri Hanbo, Yuchi, them strong Banagasu, Iskumuni Eros, Tintira Malaj Kutam Degosu, Yuchi, Shirji, Amilaji Dida Heri, Ather Rak the Heri, Tokai, Amilaj Dominimuni Rak the Heri. हतपत पोर्चिङ ड्यामेज हुँदैन हैन पानी भन्दा माथि नै रहन्छ त्यसले गर्दा खेरि र गाइस यसको वरिपरि मैले घोला पनि राम्रो लाएको छु वेदर गार्डको घोला लाएको छु ओके गाइस र गाइस हामीले चाहिँ वास्तवमा यो ड्रागन फ्रुटलाई जस्तो माटोमा पनि भनौं न अब नर्मल माटोमा र थोरै हामीले चाहिँ क्षेत्रमा पनि सानो पट पनि हामीले यसरी चाहिँ रोप्न सकिन्छ जस्तो म यसरी चाहिँ यसलाई म प्लान्टिङ गरिरहेको छु यसको चाहिँ वास्तवमा सफिसियन्ट सोइल छैन यसमा चाहिँ सीमित छ सानो पटमा र यत्रो सानो पटमा चाहिँ कति जनाले चाहिँ मैले यसरी रोपेको देखेको छु र त्यही आधारमा मैले चाहिँ कतिको सक्सेसफुल हुन्छ भनेर यसरी चाहिँ म सानो कन्टेनरमा थोरै पटमा चाहिँ म चाहिँ प्लान्टिङ गरिरहेको छु कतिको सक्सेसफुल हुन्छ ओके गाइस र यो चाहिँ मैले टायरको लगाइरहेको छु अब प्राय सबैले चाहिँ टायरको एउटा चाहिँ भनौँ न अब सेफ्टी जस्तो एउटा चाहिँ अब दिन्छ भनौँ न त्यसले लत्रेर जान्छ अब अरू चाहिँ अब फलामको बनाइयो भने होइन गोलो त्यसमा चाहिँ अब उनीहरू अब नर्मल हुन्छ त्यो यसको चाहिँ ट्रङ्कहरू त्यसले गर्दाखेरि घाउ चोटपटक लाग्छ काटिन्छ भनौँ न त्यसले गर्दाखेरि म चाहिँ यो सफ्ट भनौँ न प्रायःले यही लगाउने गर्छ टायर त्यसले गर्दाखेरि म यो चाहिँ इन्स्टल गरिरहेको छु फिक्स गरिरहेको छु ओके गाइज र हेर्नुहोस् म चाहिँ अब यसलाई म रिप्लान्टिङ गर्न लागिरहेको छु ओके गाइज यसको जराहरू म रुखहरू माटोहरू निकालिरहेको छु र अब यो चाहिँ माटो चाहिँ थोरै छ र कतिको चाहिँ फल्छ जहाँसम्म यसलाई न्युट्रिसन दियो भने मलाई लाग्छ यो चाहिँ अब राम्ररी चाहिँ यसले भनौँ दाना फल्छ ग्रोथिङ पनि राम्रो हुन्छ केवल यो चाहिँ अब न्युट्रिसनको माथि चाहिँ भर पर्छ जस्तो लाग्छ म किनभने मैले अध्ययन गरेँ अनुसार हेरेँ अनुसार र मेरो अनुभव पनि कस्तो अब हुन्छ कस्तो रहन्छ त्यसैको लागि पनि म यो चाहिँ ड्रागन फ्रुट चाहिँ थोरै माटोमा यसरी चाहिँ म प्लान्टिङ गर्न लागिरहेको छु ओके गाइज र यो चाहिँ म टायरको भनौँ नर्मल यो चाहिँ अब साइकलको टायर हो र अब यो साइकलको टायरमाथि चाहिँ म यसलाई चाहिँ लहरा चाहिँ लगाउने विचार हो मेरो चाहिँ होइन यो सबै मैले चाहिँ आफ्नै क्रिएसन हो आफ्नै अनुभव हो आफूले चाहिँ भनौँ गरिरहेको छु आफैले ओके गाइज फाइनली गाइज हेर्नुहोस् यो चाहिँ
एक वर्ष पछिको चाहिँ अपडेट तपाईहरु समक्ष म देखाउन गइरहेको छु। यो भन्दा अगाडि मैले चाहिँ प्लान्टिङ गरेको थिए, त्यो चाहिँ बिरुवा हेर्नुस सानो थियो र यसलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ न्यूट्रिसन दिएपछि चाहिँ यसको चाहिँ हेर्नुस रूप यस्तो भएको छ, अहिले ग्रोथिङ पनि राम्रो भएको छ, हेर्नुस हाँगा बिगा राम्रो आइरहेको छ, हेर्नुस र तल एउटा फलेको पनि छ। यो भन्दा अगाडि चाहिँ अर्को पनि बर्ड लागेको थियो तर त्यो चाहिँ अडिएन भनौँ न, र एउटा चाहिँ फलिरहेको अवस्था छ। र मैले चाहिँ यो नर्सरीदेखि लिएको बिरुवा हो र नर्सरीमा मैले चाहिँ कन्सर्न गर्दाखेरि यो रातो भनेर भनेको थियो तर यसको फल अब काटेर हेरेपछि पनि थाहा हुन्छ भित्र कस्तो छ, यसको चाहिँ रातो छ कि सेतो छ कि होइन। अब एउटा चाहिँ पिङ्क हुन्छ, रेड हुन्छ, व्हाइट हुन्छ र येलो हुन्छ र यो तीमध्ये यो चाहिँ रातो भनेको छ। हेर्नुहोस् यसरी चाहिँ अहिले चाहिँ यसको चाहिँ बर्डन विकास भइरहेको अवस्था छ, यसको चाहिँ हाँगा बिगार हेर्नुहोस्। र यसलाई चाहिँ मैले पहिला भनेको थिएँ न्युट्रिसियनको खाँचो पर्छ, न्युट्रिसियन दियो भने राम्रै हाँगा बिगा आउँछ र फल्छ भने भन्ने मलाई जहाँसम्म लागेको छ र मैले अध्ययन गरेँ अनुसार पनि हेर्नुहोस् अहिले यसको अवस्था यस्तो छ। अहिले राम्रो छ ग्रोथिङ, हेर्नुहोस् हाँगा बिगा राम्रो आइरहेको छ, हेर्नुहोस् झट्टै लगभग रोपेको 6 महिनादेखि लिएर तपाईँको 8 महिनाभित्रमा फल्छ भन्थ्यो सायद। हेर्नुहोस् यो चाहिँ अर्कै ठाउँमा मैले यसलाई फेरि यो पनि ड्रागन फ्रुट मैले चाहिँ हेर्नुहोस् प्लान्टिङ गरिरहेको अवस्था, यो चाहिँ अहिले यो चाहिँ सफिसियन्ट सोइलमा छ। हेर्नुहोस् निकै लहरा पनि राम्रो गइरहेको छ, हेर्नु 6-7 फिट माथि छ र यसलाई चाहिँ मैले टायरको माध्यमबाट चाहिँ मैले यसरी चाहिँ लगाएको छु र मैले चाहिँ यो चाहिँ नयाँ आइडिया आफ्नै क्रिएसन हो र चाहिँ यसमा चाहिँ मैले विशेष चाहिँ पिलर मैले चाहिँ लगाएको छुइनँ। हेर्नुहोस् टायर पनि दिइरहेको छु, पछाडि चाहिँ एउटा पिलर छ, अगाडि चाहिँ टायर साइकलको टायर रोलिङ गरेर मैले चाहिँ यसमाथि चाहिँ मैले चाहिँ राम्रो कुदाएको छ भनौँ न। यो चाहिँ बिरुवा हो अर्को, हेर्नुहोस् बिरुवा पनि हुर्किरहेको अवस्था छ। हेर्नुहोस् यो पनि पछि मेरो भविष्यको मेरो ड्रागन फ्रुट फुलाउने। र गाइज यो चाहिँ मेरो बगानबेली हो, बन्साई बन्साई बनाउने प्रयत्न भनौँ या बन्साईको सेप भइसकेको छ। हेर्नुहोस् फुलिरहेको छ र फाइनली हेर्नुहोस् यो चाहिँ ड्रागन फ्रुट काटिरहेको अवस्था। हेर्नुहोस् फर्चुनेटली यो चाहिँ रातो रहेछ, जुन सोचेको त्यही रहेछ। हेर्नुहोस् रातो रहेछ, यो चाहिँ अति मिठो टेस्टी हुन्छ र अलिकति रातो भनेको अभाव पनि हो, सेतो चाहिँ प्रशस्ति पाउँछ र यसको मूल्य पनि धेरै अलिकति महँगो छ भनौँ न, 200-300 लगभग अलिकति महँगो छ र मेरो नानीले खाइरहेको अवस्था। हेर्नुहोस् ओके गाइज, र यसरी तपाईँहरू पनि ड्रागन फ्रुट रोप्नुहोस् भन्न चाहन्छु र हजुर सबैलाई मेरो अनुरोध छ मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला, सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। इफ यु लाइक दिस भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड कमेन्ट एन्ड फाइनली प्लिज सब्सक्राइब माई च्यानल, हिट द बेल आइकन। थ्याङ्क यू।